दुई साता अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व व्यापार संगठनबाट बाहिरिने चेतावनी दिएपछि विश्व बजारमा डलरको माग बढ्दै गएको छ, जसले गर्दा डलरको मूल्यमा लगातार वृद्धि भएको छ। केही मुलुकले डलरको संचित समेत बढाएका छन्, जसले गर्दा विश्व बजारमा डलरको माग उच्च भएको हो। त्यस्तै भारतीय अर्थतन्त्र कमजोर बन्दै गएकाले पनि भारतीय रुपियाँ कमजोर भएको छ, जसको सिधा असर नेपाली रुपियाँमा देखिएको छ। नेपाली रुपियाँ र भारतीय रुपियाँको विनिमय दर स्थिर हुँदा भारतीय अर्थतन्त्र कमजोर बन्दै जाँदा नेपालको मुद्रा समेत कमजोर भएको छ। नेपाल राष्ट्र बैङ्कले तोकेको दर अनुसार बुधबार नेपाली मुद्रा इतिहासमै कमजोर बनेको छ। राष्ट्र बैङ्कले एक डलरको बिक्री दर 117.07 रुपियाँ तोकेको छ। नेपालमा डलर मजबुत हुँदै जाँदा अर्थतन्त्रमा ठूलो असर पारेको हुन्छ, तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले डलरमा भएको वृद्धिले तत्काल कुनै असर नपर्ने बताउँदै आउनु भएको छ। अमेरिकी डलरमा भएको वृद्धिका कारण नेपाली रुपियाँ निरन्तर अवमूल्यन हुँदै जाँदा नेपालको अर्थतन्त्रमा सकारात्मक भन्दा पनि नकारात्मक प्रभाव बढी परेको हुन्छ। डलरमा भएको वृद्धिले निर्यात, रेमिट्यान्स र पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पार्छ, तर आयातमुखी व्यापार भएकोले डलरमा भएको वृद्धिसँगै व्यापार घाटा बढ्ने, मूल्य वृद्धि हुने, वैदेशिक ऋणमा भार पर्ने लगायतको समस्या देखिन्छ। त्यस्तै मुलुकको चालू खाता र शोधनान्तर स्थितिमा समेत नकारात्मक प्रभाव पार्न जान्छ।